लकडाउन को समय थपिँदै जाँदा सड़कमै गुजारा गर्दै आएका सड़क मानवहरूलाई धरान उपमहानगरपालिकाले धरान 8 स्थित लाङघाली सामुदायिक वन उपभोक्ता समूहको आवास गृहमा व्यवस्थापन गरिदिएको छ। अहिले आवास गृहमा धरान उपमहानगरपालिका विभिन्न चौकहरूमा मागेर गुजारा गर्दै आएका 72 जनालाई व्यवस्थापन गरेको हो। उनीहरूलाई त्यहाँ बिहान बेलुकाको चिया नास्ता खानाको व्यवस्था गरिनुका साथै समय समयमा स्वास्थ्य चेक जाँच समेत गर्ने गरेको छ। अब यसको साथसाथै हामीलाई के हिजो यहाँ प्रोजेक्ट पनि देखाइदियो उहाँहरूलाई फिल्महरू देखाइदियो। अब यसको साथमा हामीलाई चाहिँ एउटा के सल्लाह गर्दैछौँ भने उहाँहरूलाई चाहिँ बासमा यसो मतलब एक्सर्साइजहरू पनि गराउने र उनीहरूको मेन्टलको लागि चाहिँ के भने त्यस्तो एउटा प्रशिक्षण दिने मान्छे आयो भने उनीहरूलाई यो ठाउँमा बसेर उहाँ घर जाने बेलामा उनीहरूको मेन्टल चेन्ज होस् भनेर चाहिँ उनीहरूलाई एक्सर्साइज पनि गराउने र त्यो बारेमा चाहिँ उनीहरूलाई ब्रिफिङ पनि गराउने भन्ने चाहिँ हाम्रो यो समितिले चाहिँ पहिलो सल्लाह गरिरहेको छ। खुल्ला आकाश मुनिको भोक भोकै बस्नुपर्ने समस्यासँगै कोरोनाको त्रासले सताइरहेका बेला नगरपालिकाको व्यवस्थापनले सुरक्षित भएको महसुस गर्न थालेका छन्। उनीहरूको दीर्घकालीन समस्या समाधानका लागि प्रदेश सरकारसँग छलफल गरेर मानव आश्रम सेवा बनाउने र उनीहरूलाई त्यस ठाउँमा राख्ने योजना धरान उपमहानगरपालिकाले बढाएको छ। दीर्घकालीन समाधान भनेको अब प्रदेश सरकार सङ्घीय सरकारसँग समन्वय गरेर हामीले मानव सेवा आश्रमलाई मजबुत बनाउने र मानव सेवा आश्रममा उहाँहरूले पाउने सुविधा जुन छ उहाँ त्यहाँ लगेर राख्यो भने उहाँहरूलाई सम्पूर्ण हिसाबले सहयोग हुन्छ। पहिलो दिन 44 जनालाई आवास गृहमा उदार गरेर राखिएको थियो। अहिले 72 जना सडक मानवहरू आवास गृहमा आइपुगेका छन्। उपमहानगरपालिकाको सीमित स्रोत साधनले व्यवस्थापन सुरु गरिएको पनि उनीहरूको संख्या बढ्दै गएकाले छुट्टै स्रोत साधनको आवश्यकता थपिँदै गएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।